सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गरौँ। 666 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। मंगलबार पछिल्लो 24 घण्टामा 666 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 9771 जनाको पीसीआर परीक्षण गर्दा 569 जना र 2249 जनाको एन्टिजेन परीक्षण गर्दा 97 जना गरी 666 जनामा कोरोना संक्रमणको देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 11 जनाको मृत्यु भएको छ भने 622 जना निको भएका छन्। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,10,298 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,372 पुगेको छ भने 7,88,630 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 10,296 जना रहेका छन्, जसमध्ये 9,512 जना होम आइसोलेसनमा रहेका छन् भने 784 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 252 जना आइसियु र 80 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यस्तै 10 वर्ष मुनिका 12 बालबालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 45 जना कोरोना संक्रमित थपिएका छन्। प्रदेश 2 सरकारले विश्वविद्यालय स्थापना सम्बन्धी 2वटा अध्यादेश सिफारिस गरेको छ। मन्त्री परिषदको मंगलबार सम्पन्न बैठकले वीरगञ्ज प्राविधिक विश्वविद्यालय र कृषि विश्वविद्यालय सप्तरी स्थापना सम्बन्धी अध्यादेश जारी गर्न प्रदेश प्रमुखलाई सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले जानकारी दिनुभयो। प्रदेश प्रमुखबाट अध्यादेश जारी भए लगत्तै दुवै विश्वविद्यालय स्थापनाको बाटो खुल्ला हुनेछ। कृषि तथा प्रविधि सम्बन्धी उच्च स्तरीय जनशक्ति उत्पादन तथा कृषि र प्राविधिक सम्बन्धी अध्ययन अनुसन्धानलाई समय सापेक्ष, व्यापक, व्यावहारिक र स्तरीय बनाउन प्रदेश स्तरीय कृषि तथा प्राविधिक विश्वविद्यालय स्थापना आवश्यक देखिएकोले नेपालको संविधानको धारा 202 बमोजिम प्रदेश सभा सञ्चालनमा नरहेको अवस्थामा प्रदेश अध्यादेश सिफारिस गरेको हो। जनकपुर धाममा मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरी सञ्चालनमा ल्याइसकेको प्रदेश सरकारले राजविराजमा कृषि विश्वविद्यालय र वीरगञ्जमा प्राविधिक विश्वविद्यालय स्थापना गर्न लागेको हो। यसैगरी प्रदेश सरकारले ग्रीन सिटी क्लीन सिटी अन्तर्गत पहिलो चरणमा जनकपुर धाम, राजविराज र वीरगञ्जमा सरसफाई, बिजुली बत्ती तथा वृक्षारोपण कार्य सञ्चालन गर्ने निर्णय समेत गरिएको प्रवक्ता शाहले बताउनुभयो। मन्त्री परिषदले प्रदेश सरकारद्वारा सञ्चालित विकास निर्माणको कार्यालय प्राविधिक सहितको उच्च स्तरीय टोलीद्वारा स्थलगत निरीक्षण गराई ढिला सुस्ती एवं गुणस्तरहीन काम गरिरहेको पाइए त्यस्तो ठेकेदार कम्पनीलाई बैंक ग्यारेन्टी जपतदेखि कालो सूचीमा राख्ने सम्मको कारबाही प्रक्रिया अघि बढाउने निर्णय समेत भएको छ। प्रदेश 2 को प्रमुख प्रतिपक्षी दल लोसपाका नेता जितेन्द्र सोनलले सरकारले चोर बाटोबाट अध्यादेश ल्याएर संघीयता कमजोर पार्न खोजेको टिप्पणी गरेका छन्। मंगलबार प्रदेश सरकारले मन्त्री परिषद बैठकबाट विश्वविद्यालय स्थापना सम्बन्धी अध्यादेश ल्याएसँगै सोनलले यस्तो खाले टिप्पणी गर्नुभएको हो। नेता सोनलले प्रदेश सरकारसँग बहुमत हुँदाहुँदै पनि प्रदेश सभालाई छलेर अध्यादेश मार्फत सरकार सञ्चालनको प्रयास गर्नु अलोकतान्त्रिक, गैर संवैधानिक भएको आरोप लगाउनुभयो। उहाँले लोकतन्त्र विधि अनुसार प्रदेश सरकारसँग बहुमत रहँदा पनि प्रदेश सभालाई बिजनेस नै नदी कानुनलाई आफ्नो अनुकूल खेलाची गर्नका लागि अध्यादेश ल्याएर जनतालाई भ्रममा पार्न खोजिएको छ। उहाँले भन्नुभयो, सरकारले अध्यादेश मार्फत सरकार चलाउन खोज्यो, यसले संघीयता संस्थागत हुँदैन, बरु संघीयतालाई संस्थागत गर्नका लागि हाउसमा ल्याई प्रक्रिया अनुसार सो अध्यादेशलाई पारित गर्नुपर्ने देखिन्छ। यसले संघीयताप्रतिको उत्तरदायित्व र सरकारको दायित्व निर्वहनका पनि संघीयता संस्थागत हुन्छ। उहाँले अध्यादेश मार्फत सरकार चलाउन खोजेको आरोप सरकारमाथि लगाउँदै प्रदेश सभा स्थगित रहेको अवस्थामा ल्याइएको अध्यादेशलाई कार्यान्वयन गरेमा यसको कडा प्रतिवाद गर्ने चेतावनी समेत दिनुभयो। मन्त्री परिषदको मंगलबार सम्पन्न बैठकबाट प्रदेश सरकारले वीरगञ्ज प्राविधिक विश्वविद्यालय र सप्तरी कृषि विश्वविद्यालय स्थापना गर्ने सम्बन्धी अध्यादेश जारी गर्न प्रदेश प्रमुखलाई सिफारिस गर्ने निर्णय गरेको थियो। खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय जनकपुरका आयोजना प्रमुख राजेश कुशवाहामाथि जनमत पार्टीका नेता कार्यकर्ताहरूद्वारा गरिएको अमानवीय व्यवहारको नेपाल इन्जिनियरिङ समाजले घोर भर्त्सना गर्दै गृहमन्त्री समक्ष ज्ञापन पत्र बुझाएका छन्। समाजका केन्द्रीय अध्यक्ष सञ्जीव नारायण यादवको अगुवाईमा जिल्ला प्रशासन कार्यालय सप्तरीका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम मार्फत गृहमन्त्री समक्ष सो ज्ञापन पत्र बुझाइएको हो।
बुझाइएका ज्ञापन पत्रमा देशको उच्च मर्यादित बुद्धिजीवी इन्जिनियर तथा राष्ट्र सेवक कर्मचारीमाथि गरिएको अमानवीय व्यवहारको प्रकाष्ठा रहेको जनाउँदै समाजको उच्च व्यक्ति देश विकासमा अग्रपंक्तिमा को रूपमा स्थापित रहेको सीडीईलाई दिन दहाडै तालिबानी शैलीमा कार्यालय प्रवेश गरी कुशवाहा लगायतका कर्मचारीलाई हातपात गरी अमानवीय तरिकाले कार्यालय प्रमुखलाई नगर परिक्रमा गराउँदा पनि प्रहरी प्रशासन मूक दर्शकको रूपमा बसेको देखिँदा देशमा कानुनी शासन नभएको अनुभूति भएको उल्लेख गरिएको छ। त्यस्तै नेपाल इन्जिनियरिङ समाज प्रदेश नम्बर 2 समिति अन्तर्गत रहेको सम्पूर्ण इन्जिनियरहरूको तर्फबाट कडा कारबाहीको जोरदार माग गर्दै विभिन्न समयमा कर्मचारीहरूलाई कुटपिट दुर्व्यवहारसँग जोडिएका व्यक्तिलाई समय समयमा कारबाहीको माग गरेका छन्। कर्मचारीलाई मनोबल बढाउन नसके देशभरि विरोधको कार्यक्रम घोषणा गरी इन्जिनियरिङ सेवा सम्पूर्ण रूपमा ठप्प पार्ने चेतावनी समेत दिएका छन्। बुझाइएको सो ज्ञापन पत्रमा जिल्ला प्रहरी कार्यालय सप्तरी, प्रदेश प्रहरी कार्यालय प्रदेश नम्बर 2, जनकपुर धाम, मानव अधिकार आयोगको कार्यालय राजविराज सप्तरीलाई समेत बोधार्थ गरिएको इन्जिनियर अन्जु यादवले बताउनुभयो। एसिड पीडित पर्साका मुस्कान खातुनलाई थप उपचारका लागि प्रदेश सरकारले 5 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। मन्त्री परिषदको मंगलबार सम्पन्न बैठकले थप उपचारको पर्खाइमा रहेको मुस्कानलाई थप 5 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको हो। यसअघि प्रदेश सरकारले एसिड पीडित जनकपुरकी आरती शाहलाई समेत 5 लाख रुपियाँ उपलब्ध गराएको थियो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले सरकारले खेलकुदको विकासका लागि विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। वीर गणेशमान सिंह स्पोर्ट्स समितिले मंगलबार राजधानीमा आयोजना गरेको नेशनल टेनिस टुर्नामेन्ट 2021 शुभारम्भ गर्दै उहाँले खेलकुदले नागरिकलाई स्वस्थ राख्न र स्वस्थ नागरिकले राष्ट्रका लागि योगदान दिन सक्ने भएकोले सरकारले खेलकुदको विकासमा विशेष ध्यान दिनुपर्ने आवश्यकता रहेको औल्याउनुभयो। त्यस्तै प्रतियोगिताले खेलाडीलाई आगामी दिनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादनमा समेत सहयोग पुग्ने उहाँले बताउनुभयो। नेता सिंहले नेपालमा प्रजातन्त्र स्थापना र नागरिक सर्वोच्चताका लागि गणेशमान सिंहले दशकसम्म निर्वाह गर्नुभएको भूमिका अनुकरणीय रहेको बताउनुभयो। अब चाहिँ टेनिस यो चाहिँ जुन स्पोर्ट्स हो, यो स्पोर्ट्समा चाहिँ आकर्षण चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको यसले चाहिँ प्रमाणित गर्छ भन्ने मलाई चाहिँ लागेको छ। र आज यहाँ चाहिँ यो टेनिस टुर्नामेन्ट मलाई चाहिँ खुसी के लाग्यो भन्दाखेरि यो चाहिँ नेपालको यो चाहिँ नेसनल टेनिस टुर्नामेन्टमा नै यो एउटा चाहिँ युनिक एउटा चाहिँ किसिमले चाहिँ यसलाई चाहिँ म्यानेज गरेर चाहिँ आयोजना गरेको छ। यसमा 8 वर्ष भन्दा माथिदेखि लिएर 65 प्लसका एजका सबै खेलाडीहरू भनेपछि त समग्र रूपमा यो चाहिँ टेनिस लभर्सहरू, टेनिसका चाहिँ मा चाहिँ रुचि राख्ने सबै परिवारजनहरूलाई यो चाहिँ मौका चाहिँ दिएको छ। यस्ता टुर्नामेन्टले के गर्छ त भन्दाखेरि यसले चाहिँ स्पोर्ट्सम्यानहरूलाई र त्यसमा पनि यो टेनिस टुर्नामेन्टले टेनिस खेलाडीहरूलाई एउटा चाहिँ अवसर त दिन्छ नि त। यो चाहिँ प्र्याक्टिस मात्रै गरेर के गर्ने, टुर्नामेन्ट भइदिएन भने त खेलाडीहरूले चाहिँ आफ्नो चाहिँ सिप प्रतिभालाई चाहिँ प्रदर्शन पनि त गर्न सक्दैनन्। यो चाहिँ के छ भने फिजिकल्ली पनि साउन्ड हुनु पर्यो, मेन्टली पनि चाहिँ के हो भन्दाखेरि हामी चाहिँ साउन्ड हुनुको लागि चाहिँ यो स्पोर्ट्समा लागेका व्यक्तिहरूको चाहिँ यो चाहिँ हाम्रो चाहिँ आफ्नो चाहिँ जीवनकालमा त्यो खेलाडीहरूको चाहिँ हावभाव भन्छ नि, बडी ल्याङ्ग्वेजै फरक हुन्छ। यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ रुचि राख्नेहरूलाई अवसर दिनुको लागि विभिन्न सङ्घ संस्थाहरूले यो चाहिँ जुन स्पोन्सरसिप गर्नेमा त्यसमा चाहिँ गर्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। यहाँ त्यत्रो चाहिँ ब्याङ्क्सहरू छन्, फिनान्सियल छ, अब इन्डस्ट्रिज छ, ग्रुप अफ इन्डस्ट्रिज भन्छ, सबैले चाहिँ गर्नु पर्यो। स्वर्गीय सिंहले प्रजातन्त्र स्थापनासँगै प्रधानमन्त्री बन्न गरिएको अनुरोध अस्वीकार गरेर जनताबाट चुनेका नेताले नेतृत्व गर्छ भन्ने सन्देश दिनु महत्त्वपूर्ण उपलब्धि रहेको र पदका लागि लुछाचुडी भइरहेको वर्तमान अवस्थामा गणेशमान जस्तो त्यागी पुरुषबाट पाठ सिक्नुपर्ने उहाँले जोड दिनुभयो। सरकारले विपद व्यवस्थापन सम्बन्धी नीतिगत सुधारको प्रयास थालेको छ। विगतको अनुभव र हाल कार्यान्वयनको चरणमा रहेको नीति नियमलाई थप प्रभावकारी र समय
निष्पक्ष बनाउन पहल थालिएको गृह मन्त्रालयले जनाएको छ। उक्त विषयमा मन्त्रालयले मंगलबार विपद व्यवस्थापन सम्बन्धी नीतिगत सुधारका लागि परामर्श बैठक सम्पन्न गरेको छ। बैठकमा गृहमन्त्री बालकृष्ण खानले नागरिकको जीवन रक्षा राज्यको दायित्व रहेकोले त्यसलाई राज्य पछि हट्नै नसक्ने बताउनुभयो। उहाँले आवश्यकता आधारमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी निर्माण गरिएका उल्लेख गर्दै त्यस्ता संरचना नेपालको आवश्यकता अनुसार निर्माण गर्नुपर्ने र समय सापेक्ष सुधार गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्री खानले विपद व्यवस्थापनका विषयमा ऐन कानुनमा उल्लेख छैन भनेर काम गर्न बिर्सिन नहुने र त्यसप्रति मन्त्रालय सचेत रहेको बताउनुभयो। विपद पछिको पुनर्निर्माणमा कसले काम गर्ने भन्ने समन्वय अभाव देखिएकोले त्यसलाई चिर्दै अघि बढ्ने काममा मन्त्रालय रहेको समेत उहाँले बताउनुभयो। बेली ब्रिज बनाउनुलाई त पुल बनाउने निकायले बनाउनु पर्यो। अब त्यो सबैजना मिटिङमा थिए। अब कसले बनाउने निर्णय चाहिँ कागजमा भइसक्यो। प्रधानमन्त्रीको उपस्थितिमा, गृहमन्त्रीको उपस्थितिमा, अर्थमन्त्रीको उपस्थितिमा पैसा निकासा भइसक्यो। अहिलेसम्म बनिएको छैन। फेरि म त्यहाँ चाहिँ जेलमा गएँ। त्यो बेली ब्रिज त सुरु भएर मैले त बनिसक्यो होला भनेको थिएँ। निर्णय भइसक्यो, बनिसक्यो होला। अब त्यो गर्ने अब त्यो बन्नु सुरुमा नै भएर हिँड्छ। फेरि फर्केर आएर अर्को बैठक गरेपछि ल त्यो पैसा चाहिने रक्षा मन्त्रालयले निकासा दिने, सेना निकासा दिने भनेर सेनाले जब बल्ल बेली ब्रिज बोकेर त्यहाँ लगिरहेका थिए। त्यही कारण जनताको चाहना के हुन्छ भने यो विपदमा तत्काल चाहिँ राज्य आओस्, तत्काल चाहिँ नि हाम्रो घरबारको व्यवस्था होस्, तत्काल चाहिँ नि हाम्रो उद्धार होस्, तत्काल हामीलाई राहत दियोस्, पुर्याउला, बाटोमा पुर्याउला, बस्ती चाहिँ तपाईँलाई बगाउला। तर त्यसको लागि स्ट्यान्ड बाई चाहिँ प्राविधिक चाहिँ फोर्स राख्न हाम्रो आर्थिक ल्याकतले सकिन्छ कि सकिँदैन? नसक्ने भए त गर्नु के पर्यो भन्दाखेरि रेगुलर चाहिँ नि स्ट्रक्चरबाटै काम गर्नु पर्यो, त्यसलाई गराउनु पर्यो। नियमित स्ट्रक्चरबाट काम गराउने क्रममा त्यो खालको सोच, त्यो खालको समझदारी अर्को नियमित काममा चाहिँ केही जनशक्ति घटाएर भए पनि तत्काल आवश्यक पर्ने ठाउँमा लान तयार हुनु पर्यो। अब त्यसको लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले अहिलेसम्म गरिरहेको अवस्था रहेको छ। उहाँहरूलाई मेरो धन्यवाद नेपाल सरकारको तर्फबाट, उहाँहरूलाई सम्माननीय प्रधानमन्त्री। गृहमन्त्री खानले सुरक्षा निकायले जसरी अन्य सरकारी निकाय विपद व्यवस्थापनमा लागेको नपाइएकोले त्यसतर्फ गम्भीर हुन आग्रह गर्नुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले निजी क्षेत्रको कम्पनीसँग साँठगाँठ गरेर नेपाल वायु सेवा निगमलाई कमजोर बनाउने पक्षमा आफू नरहेको बताउनु भएको छ। मन्त्री आलेले विगतमा नेपाल वायु सेवा निगमको जहाजको ग्राउन्ड ल्यान्डिङ समेत आफ्नो व्यक्तिगत स्वार्थका लागि निजी कम्पनीलाई दिएको उल्लेख गर्दै आफूले त्यस्तो नगर्ने प्रतिबद्धता समेत जनाउनुभयो। नेपाल पर्यटन बोर्डले मंगलबार आफ्नै स्वागतमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले नेपाल वायु सेवा निगमको थन्काइएर बसेको 2वटा जहाजलाई तत्काल सञ्चालनमा ल्याएर नेपालमा पर्यटन भित्र्याउने काममा आफू लागि पर्ने कार्ययोजना पनि सार्वजनिक गर्नुभयो। मन्त्री आलेले आइकाओको कालो सूचीबाट नेपाललाई हटाउने पनि आफूले पहल गर्ने बताउनुभयो। उहाँले आफ्नो नेपाल एयरलाइन्सको जहाजलाई घाममा सुकाएर प्राइभेट एयरलाइन्ससँग सेटिङ गरेर उसलाई रातारात करोडपति बनाउने अनि नेपाल एयरलाइन्सको ग्राउन्ड ल्यान्डिङ चाहिँ कुनै निजी कम्पनीलाई आफ्नो व्यक्तिगत स्वार्थका लागि दिने काम प्रेम आलेले गर्दैन भन्नुभयो। आफ्नो नेपाल एयरलाइन्सको जहाजलाई घाममा सुकाएर प्राइभेट एयरलाइन्ससित सेटिङ गरेर उसलाई रातारात चाहिँ करोडपति बनाउने, त्यसपछि गएर नेपाल एयरलाइन्सको आफ्नो चाहिँ ग्राउन्ड ल्यान्डिङ चाहिने अर्को कुनै निजी कम्पनीलाई आफ्नो व्यक्तिगत स्वार्थको लागि दिने त्यो धन्दा प्रेम आलेले गर्दैन। म त्यसमा छैन। म तपाईँलाई यो पनि विश्वास दिलाउन चाहन्छु र तपाईँहरूलाई थाहा छ म आएको 48 घण्टा नबित्दै नेपाल एयरलाइन्समा 104 दिनदेखि तालाबन्दी थियो। त्यहाँका चाहिँ सङ्गठन युनियनका साथीहरूलाई बोलाएर मैले र सचिवजीले हामीले वार्ता गऱ्यौँ। उहाँहरू मानिराख्नु भएको थिएन। त्यहाँको चाहिँ कार्यकारीलाई त्यहाँबाट हटाउनु पर्यो भनेर उहाँहरूको माग थियो। अन्तिममा गएर हामीले उहाँहरूलाई सम्झायौँ। मैले हात जोडेर भने यो नेपाल एयरलाइन्समा यो ध्वजाबाज जहाजमा तपाईँहरूको रगत पसिना बगेको छ। ताला तपाईँहरूले लगाउनु भयो भने काम कसरी गर्ने?
हामी यसलाई 15 दिनभित्र समाधान गर्छौँ भनेर हामीले भनेका थियौँ र उहाँहरूको माग के थियो भन्दा हामीलाई चाहिँ अध्यक्ष चाहिन्छ, अध्यक्ष तपाईँ छिटो नियुक्ति गर्नुहोस् भन्नुभयो। हिजो क्याबिनेटबाट हामीले अध्यक्ष पनि नियुक्ति गरिसकेका छौँ। युवराज अधिकारी भन्ने अध्यक्ष हुनुहुन्छ। अब छिटै एनएको बैठक बसेर 2टा जहाज छ हाम्रो Y12, त्यो जति दिन त्यहाँ बस्छ त्यति त्यसको हैसियत बिग्रिँदै जान्छ। आज हामीसित जम्मा 2टा ट्विनेटर छ, 2टा न्यारो बडी छ, 2टा वाइड बडी छ। आज हामी आइकाउको ब्ल्याक लिस्टमा छौँ। यो ब्ल्याक लिस्ट हटाएन भने हामीले पर्यटक कसरी ल्याउने? अब छिटै निगमको बैठक बसेर थन्काइएर बसेका 2वटा जहाज पनि सञ्चालनमा ल्याउने उहाँले जानकारी दिनुभयो। नेपालमा पर्यटन भित्राउनका लागि आवश्यक कामहरू गरेर अघि बढ्ने समेत बताउनुभयो। मन्त्री आलेले पर्यटन क्षेत्रमा देखिएका समस्या समाधान गर्न आफू मन्त्री भएर आएको बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले विद्युतीय यातायातलाई सरकारले बढावा दिने बताउनु भएको छ। मंगलबार काठमाडौँमा महिन्द्राद्वारा 8,40,000 को ट्रियो इलेक्ट्रिक अटो सार्वजनिक कार्यक्रममा बोल्दै मन्त्री भूषालले विद्युतीय यातायातलाई सरकारले बढावा दिने बताउनुभयो। उहाँले आजसम्म नेपालीलाई चाहिने जलविद्युतको पर्याप्त उत्पादन गरिसकेको बताउँदै अबको बाटो आफ्नै देशमा विद्युतीय सवारी साधन सहितको विद्युतीय सामानहरू बढाउन रहेको बताउनुभयो। मन्त्री भूषालले असन्तुलित अर्थतन्त्रलाई सन्तुलित बनाउन विद्युतीय सवारी साधनहरूको सहयोग गर्ने पनि प्रश्न पार्नुभयो। विद्युतीय सवारी साधनले रोजगारीमा पनि सहयोग पुग्ने बताउँदै उहाँले विद्युतीय सवारीलाई बढावा दिने अब काठमाडौँ उपत्यका सरकारी कार्यालयहरूमा र उपत्यकामा चल्ने सबै सवारी साधनहरू विद्युतीय खरिद गर्ने नीति सरकारले ल्याएको बताउनुभयो। नेपालीलाई चाहिने पर्याप्त जलविद्युतको उत्पादन गरिसकेका छौँ। त्यस अर्थमा पनि यस प्रकारको अटो रिक्सा लगायत विद्युतीय भेहिकलहरू सबै प्रकारका नेपालमा सञ्चालन हुँदा हाम्रो आफ्नै देशको हाइड्रो इलेक्ट्रिसिटी भेहिकलका रूपमा प्रयोग हुँदा हाम्रो देशको राष्ट्रिय अर्थतन्त्रमा दिने योगदान असन्तुलित व्यापार घाटालाई सन्तुलित बनाउने एउटा महत्त्वपूर्ण योगदान त छ नै। सँगसँगै अहिले हामी मानव जाति विकासले जुन चरणमा प्रवेश गरेका छौँ, विज्ञान प्रविधिको विकासले सारा संसारलाई एउटा कम्प्युटरको चिप्समा हाम्रो हातमा बोक्ने मोबाइलमा केन्द्रित गरिदिएको छ। तर यो विकास सँगसँगै फेरि हामी क्लाइमेट चेन्जको एउटा ठुलो दुर्भाग्य पनि हामीले भोगिराखेका छौँ। नेपाल जस्तो देश हामी प्राकृतिक हिसाबले पनि विकासको हिसाबले पनि हामी भर्खरै सुसुप्त अवस्थामा छौँ। जलस्रोत हिमाल सबै ढङ्गले नीतिमा छौँ। अब सरकारी कार्यालयहरूमा खरिद गरिने खास गरेर काठमाडौँ उपत्यका र सहरमा चल्ने सबै यातायातका साधनहरू विद्युतीय खरिद गर्ने नीति पनि सरकारले लिएको छ। मन्त्री भूषालले सरकार विद्युतीय सवारी साधनलाई स्थापित गर्न सहुलियतका लागि तयार रहेको बताउनुभयो। उहाँले मङ्सिर 1 गतेदेखि 20 युनिटसम्मको बिजुली बाल्नेहरूलाई निशुल्क दिने र डोमेस्टिक कन्जम घटेको महसुल र सिँचाइमा घटेको महसुल लागू हुने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको देशभरका 753वटै पालिकाहरूमा मंगलबार एक साथ अधिवेशन सुरु भएको छ। एमाले केन्द्रीय कार्यालयको वार रुममा पार्टी अध्यक्ष केपी शर्मा ओलीले पालिका अधिवेशन भर्चुअल माध्यम मार्फत औपचारिक उद्घाटन गर्नुभएको हो। एमाले अध्यक्ष ओलीले देशभरका सबै पालिका र विशेष इलाकाहरूको अधिवेशन उद्घाटन भएको उद्घोष गर्नुभयो। एमाले आगामी मङ्सिर 10 देखि 12 गतेसम्म 10औं राष्ट्रिय महाधिवेशन चितवनमा आयोजना गर्दैछ। जस अनुरूप यसअघि कार्तिक 6 गते एमालेको 6000 भन्दा बढी वाडाहरूमा अधिवेशन सम्पन्न भइसकेका छन्। एमालेको देशभरका वाडा अधिवेशनमा सर्वसम्मतबाट नेतृत्व चयन भएको थियो। एमालेले विधान अनुसार गाउँपालिका र नगरपालिका बढीमा 75 सदस्यीय कमिटी गठन गरिने व्यवस्था छ। यसैगरी उपमहानगरपालिकामा 85 र महानगरमा
एक सदस्यीय कमिटी गठन गर्ने व्यवस्था छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतको मानमर्दन भइरहेको बताउनु भएको छ। मंगलबार देशभरका पालिका अधिवेशनको औपचारिक उद्घाटन गर्नुहुँदै एमाले अध्यक्ष ओलीले लोकतन्त्र र लोकतान्त्रिक प्रणालीको रक्षाका लागि पनि न्यायालय मर्यादित र सम्मानित बनाउनु पर्ने बताउनुभयो। एकजनाले होइन 5 जनाले गर्नुभएको थियो होला। 5 जनाले परमादेश गर्नुभएको थियो भने एकजनासँग किन राजीनामा गर्नुहुन्छ श्रीमानजीहरू? 5 जनाले परमादेश गरेर यो हालतमा देश पुर्याउनु भएको छ त 5 जनाले राजीनामा गरे उपयुक्त होइन र? सर्वसम्मतिको तपाईहरुको निर्णयको यस्तो सुगन्ध दुर्गन्ध के फैलिएको छ म भन्न चाहन्छु। यस हिसाबको सर्वोच्च अदालतको मानमर्दन यहाँहरूले गरिरहनुहुन्छ। यो न्यायाधीश राख्नुहुन्छ, यो न्यायाधीश राख्नुहुन्न, यो न्यायाधीश राखे आफू नबस्ने, बस्छु भन्नेलाई हटाइने, बस्दिन भनेर छोडेकालाई राखिने, बारले इजलास गठन गर्ने, अधिवक्ताले इजलास गठन गर्ने जस्ता खालका अभ्यासहरू। म कानुन व्यवसायी होइन, कानुन व्यवसायी नभएको हुनाले कानुन व्यवसाय गर्नेले त कानुन त बुझ्नु पर्ने हो जस्तो लाग्छ, संविधान त देख्नु पर्ने हो जस्तो लाग्छ। संविधानमा हुँदै नभएको राष्ट्रपतिका अधिकारहरूमाथि धावा बोलेर 24 घण्टाभित्र, यति घण्टामा, यति बजेभित्र यस्तो ढङ्गले राष्ट्रपतिलाई परमादेश जारी गर्ने तपाईहरु अहिले खुलाखुल गर्दै हुनुहुन्छ। कुन पक्ष हार्यो कुन पक्ष जित्यो भन्ने कुरा होइन। मेरो चिन्ता लोकतन्त्र जित्नु पर्दछ, हाम्रो न्याय प्रणाली स्वच्छ पारदर्शी हुनु पर्दछ र हाम्रो न्याय प्रणालीप्रति, हाम्रो न्यायिक संस्थाप्रति, न्याय निरूपणप्रति, न्यायिक निकायहरूप्रति आम जनताको आशा भरोसा विश्वास हुनुपर्दछ कि अन्त पाइन न्याय भने अदालत गएपछि न्याय पाउँछु भन्ने विश्वास हुनुपर्दछ। राज्यका सबै अङ्गहरूको भूमिका प्रभावकारी आफ्नो कर्तव्य पालना गर्नुपर्ने हो निष्पक्ष ढङ्गले। संसद त्यस्तो छ। एकजना मान्छे उठेर अवरोध गरे मैले संसद म चल्न दिन्न भन्यो भने उहाँ 2 मिनेट नफर्किकन संसद स्थगित गर्नुहुन्थ्यो। अहिले देशको सबभन्दा ठुलो पार्टी प्रमुख प्रतिपक्ष उसले आफ्नो असन्तुष्टि, आफ्नो विरोध जनाइरहेको छ, वेल घेरिरहेको छ, तर पनि उहाँ कार्यक्रम चलाउनुहुन्छ। जनताले चाहेको अनुसार चल्छ। समयको माग, देशको आवश्यकता, आन्दोलनको आवश्यकता अनुसार चल्छ, विरोधीको चाहना अनुसार चल्दैन। विरोधीका चाहनाहरूलाई हामी चिसो पानी बनाइदिन्छौँ। विरोधीका चाहनाहरू ती फस्टाउन सक्दैन। जनताका चाहनाहरू नै एमालेले बोकेर हिँड्छ र जनताका चाहनाहरूलाई नै सफल बनाउँछ। तसर्थ सर्वोच्च न्यायालयले नै विवादित बनिरहँदा जनताले न्याय पाउने विषय निराशाजनक बन्ने तर्क उहाँको छ। उहाँले विगतमा अदालतको फैसला संविधान विपरीत भएको भनी सर्वोच्चको फैसला मान्नुपर्ने धारणा अनुरूप एमाले अघि बढेको प्रस्तावनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीले कारवाही गरेका सांसद संसदमा उपस्थित हुन्जेल संसद बैठक चल्न नदिने बताउनु भएको छ। प्रेस चौतारी मोरङले विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा ओलीले कानुन अनुसार पार्टीले कारवाही गरेर निष्कासित गरिसकेका गैर सांसद बैठकमा उपस्थित हुन्जेल संसद अवरोध जारी रहने बताउनु भएको हो। ओलीले सभामुखले संसदमा विपक्षपातपूर्ण व्यवहार गरिरहेको आरोप समेत लगाउनुभयो। सभामुखले कुनै दलको मतियार बनेर एमाले विरोधी गतिविधि गरिरहेको उहाँले बताउनुभयो। उहाँले अहिलेको गठबन्धनको काम राजनीतिक प्रणालीमाथि प्रहार गर्ने भएकोले सिस्टममाथि निरन्तर प्रहार गरिरहेको आरोप लगाउनुभयो। सर्वोच्च अदालतका नाममा राजनीति भइरहेको बताउँदै सर्वोच्च अदालतभित्र परमादेश अघिदेखि नै अशोभनीय गुटबन्दी भइरहेको उहाँको भनाइ छ। फैसला नोट लेख्नु भएको होइन र अनि आफैसँगका साथीभाइलाई हटाएर हामी मात्रै बस्नुपर्छ भनेर सेटिङ उहाँहरूले मिलाउनु भएको होइन र
न्याय निरूपण गर्न त अदालतका श्रीमानज्यूहरूले नै नदिएको होइन र, अनि अरूलाई हटाएर एक थरीलाई हटाएर अर्को थरी ल्याएर सेटिङ त्यहाँनिर भएको होइन र। तसर्थ अलिअलि सेटिङ त बाहिरको सेटिङ भित्री रहस्य त थिएन, पोलिटिकल जस्तो लाग्ने सेटिङ चाहिँ त्यस बेला देखिया हो। त्यति बेलै जब अधिवक्ताले बेन्च गठन गर्ने, इजलास गठन गर्ने, वा बारको डेलिगेसनले इजलास गठन गर्ने, वा धम्कीका भरमा इजलासका सदस्यहरू फेर्ने, वा आफूले भने जस्तो खालको भएन भने न्यायाधीश मान्दिन भनेर इजलासबाटै भनिने यी तमासा पहिले परमादेशभन्दा अगाडिकै सेटिङ होइन र। मैले जनाउनु पर्ने, एमाले कुनै पक्षधर्मता जनाउनु पर्ने होइन, हामीलाई त निष्पक्ष स्वतन्त्र शक्ति पृथकीकरणको सिद्धान्त बमोजिमको न्यायालय चाहियो। संवैधानिक इजलासको जहाँसम्म प्रश्न छ, उहाँहरूले सुरुदेखि नै मान्नुभएको छैन। सुशीला कार्कीजीले फैसला गरेर संविधानको बर्खिलाफ फैसला गर्नुभयो उहिले नै। सर्वोच्च अदालतले संविधानको धारा 27(2) स्पष्ट व्यवस्था गरेको छ, सर्वोच्च अदालतमा एक संवैधानिक इजलास रहनेछ। त्यस इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले नियुक्त गरेका तोकेका 4 जना सहित 5 जना हुनेछन्। प्रधान न्यायाधीश र न्याय परिषद के कानुन परिषदले होइन, न्याय परिषदले तोकेका यस्ता 4 जना न्यायाधीश समेत 5 जना हुनेछन्। ओलीले न्यायालय लोकतन्त्रको स्तम्भ भएकोले निष्पक्ष स्वतन्त्र र शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायालय चल्नुपर्ने बताउनुभयो। उहाँले प्रधान न्यायाधीशको राजीनामा दिनुपर्ने र नपर्ने विषयमा एमालेको कतैपट्टि पनि पक्षधरता नभएको प्रश्न पार्नुभयो। ओलीले गठबन्धनको सरकारले कुनै पनि सकारात्मक काम गर्न नसकेको टिप्पणी गर्नुभयो। नेकपा एमालेका नेता गोकुल बास्कोटाले प्रतिगामी आदेश जारी गर्ने सबै न्यायाधीशले राजीनामा दिनुपर्ने बताउनु भएको छ। नेकपा एमालेको धुलीखेल नगर अधिवेशन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै बास्कोटाले प्रतिगामी आदेश जारी गरेर देशलाई अस्थिरताको भूमरीमा फसाउने न्यायाधीश सबैले राजीनामा दिनुपर्ने बताउनु भएको हो। उनीहरूले देश बिगार्ने हरकत गरेको बास्कोटाको आरोप छ। त्यस्तै बास्कोटाले नेकपा एमाले समृद्धिको च्याम्पियन भएको समेत बताउनुभयो। आफै सिद्धिएको छ, कगजका राजीनामा आउँछन्, हामीलाई खाँचो छैन। प्रतिगामी आदेश जारी गर्ने, अस्थिरताको भूमरीमा देशलाई फसाउने तलबे न्यायाधीशहरूले देश बिगार्ने खालको जुन हरकत गरेका छन् ती जम्मैले राजीनामा दिनुपर्छ, ती जम्मैले राजीनामा दिनुपर्छ। अनि मात्रै देशको शुद्धिकरण हुन्छ। एउटा दोस्रो कुरा, पार्टी विभाजन के विभाजन? माधवदेवहरू 22 जना गएका, माओवादीबाट 25 जना साथीहरू केन्द्रीय समितिमै छन्, कोही विभाजन? 3 जना त यसै नाफा छ त के हेर्नु। त्यसैले पार्टी विभाजन पनि भएको छैन। धुलीखेलले समृद्धिको कथा रचेको कुरा केही हलले बताइसक्यो। हामी समृद्धिको च्याम्पियन हौँ, त्यो आफै सिद्धिएको छ। पार्टी विभाजनले एमालेलाई कुनै असर नगरेको उहाँको भनाइ थियो। त्यस्तै एमाले काभ्रेका अध्यक्ष अशोक ब्यान्जुलले माधव नेपालले पदका लागि पार्टी विभाजन गरेर देश र जनतालाई धोका दिएको बताउनुभयो। एमाले उपमहासचिव विष्णु पौडेलले अबको 3 तहको चुनावमा आफ्नो पार्टीले 60% भन्दा बढी नतिजा ल्याउने दावी गर्नुभएको छ। रूपन्देहीमा पार्टीको तिलोत्तमा नगर कमिटीको प्रथम नगर अधिवेशनको मंगलबार उद्घाटन गर्दै पूर्व अर्थमन्त्री समेत रहेका पौडेलले एमाले एक्लै चुनाव लडेर 60% स्थानीय तह एवं प्रदेश र संघीय संसदमा 60% सीटमा विजय हासिल गर्ने दावी गर्नुभयो। सत्तारूढ 5 दलीय गठबन्धनका विरुद्ध एमाले एक्लै चुनाव लड्छ र अघिल्लो चुनाव भन्दा बढी नतिजा हासिल गर्छ उहाँले भन्नुभयो। 3 तहको निर्वाचनमा 60% भन्दा बढी नतिजा ल्याउँछौ। पार्टी कब्जा गर्ने र समाप्त गर्ने षड्यन्त्रलाई कार्यकर्ताले असफल तुल्याएको भन्दै उपमहासचिव पौडेलले केही नेता चुइटिएर गए पनि एमाले एक ढिक्का रहेको दावी गर्नुभयो। सरकार निर्माण गर्नबाट रोक्ने ताकत कसैको पनि छैन, किनभने नेपाली जनतासँग विवेक छ, विश्लेषण छ र दूरदर्शीले ल्याएको छ। पार्टीलाई चिन्ने त्यो हैसियत छ। त्यस हिसाबले हामी कुरा गरिरहेका छौँ। नेकपा एमाले यति बेला सिंहदरबारतिर ध्यान दिइरहेको छैन।
हामीलाई सिंहदरबार हेर्ने फुर्सद छैन। हामी अब सबै हिसाबले आफूलाई व्यवस्थित गर्छौँ, आफूलाई दुरुस्त गर्छौँ, विचारको सङ्गठनको आचारको सबै हिसाबले दुरुस्त गर्छौँ। हामी जनताका माझमा जान्छौँ, हामी निर्वाचनको तयारी गर्छौँ र फेरि परमादेशको सरकारको ठाउँमा जनादेशको सरकार नेकपा एमालेको नेतृत्वमा जनादेशको सरकार निर्माण गर्ने हिसाबले हामी अगाडि बढ्छौँ। एउटा तहमा होइन, तिनै तहमा। म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू डायरीमा लेख्नुहोस्। डायरी छैन भने आजकल त मोबाइलको जमाना छ, मोबाइलमा लेख्यो पनि हुन्छ, नभए आफ्नो स्मृतिमा लेख्नुहोस्, आफ्नो सम्झनामा लेखेर राख्नुहोस्। आउने निर्वाचनमा नेकपा एमाले स्थानीय तहको निर्वाचन पहिला हुन्छ कि प्रतिनिधि सभाको निर्वाचन, प्रदेश सभाको निर्वाचन पहिला हुन्छ, अहिले यसै भन्न सकिने अवस्था छैन। जोसुकै होला पहिला, जेसुकै होस्, तर निर्वाचन त हुन्छ। निर्वाचन रोक्ने ताकत सरकारसँग छैन। एकैसँग 60%भन्दा बेसी मेयर हुनेछन्, उपमेयर हुनेछन्, 60%भन्दा बेसी अध्यक्ष उपाध्यक्ष। हामी त्यससँगले चुनावको तयारी गर्दैछौँ। एमाले केन्द्रीय सदस्य एवं लुम्बिनी प्रदेश अध्यक्ष लीला गिरीले वारा अधिवेशनले देशव्यापी रूपमा पार्टी एकताको सन्देश दिएको र स्थानीय तहको अधिवेशनले यसलाई अझ फराकिलो पार्ने बताउनुभयो। रूपन्देही एमाले इन्चार्ज दधिराम न्यौपानेले पार्टीलाई अझ सङ्गठित, चुस्ता दुरुस्त र बलियो बनाएर लैजाने जिम्मेवारी कार्यकर्ता पङ्क्तिमा आएको भन्दै यो जिम्मेवारीलाई पार्टीका सबै कमिटीले पूरा गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रधान न्यायाधीश र न्यायाधीशहरू बीचको विवादका कारण मंगलबार पनि सर्वोच्च अदालतमा इजलास बस्न सकेन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मंगलबार 7 वटै संयुक्त र एउटा एकल इजलास तोकेका थिए, तर ती कुनै पनि इजलासमा मुद्दा सुनवाई भएको छैन। मंगलबार प्रधान न्यायाधीश जबरासँग भेटेका सर्वोच्च अदालतका न्यायाधीशहरूले उहाँलाई राजीनामा दिन आग्रह गरेका थिए, तर प्रधान न्यायाधीश जबराले आफू सडकमा माग गरिएको भरमा राजीनामा नदिने जवाब दिएका छन्। त्यसपछि सर्वोच्चका न्यायाधीशहरू पुनः छलफलमा बसेका थिए। पछिल्लो छलफलले पनि प्रधान न्यायाधीश जबराले राजीनामा दिनुपर्छ भन्ने निष्कर्ष निकालेकोले एक न्यायाधीशले जानकारी दिए। सर्वोच्चमा मंगलबार प्रधान न्यायाधीश बाहेक 15 न्यायाधीश उपस्थित छन्। उनीहरूले बुधबार पनि 11:30 बजे छलफलमा बस्ने जनाएका छन्। सर्वोच्च अदालतका न्यायाधीशले सोमबारदेखि प्रधान न्यायाधीशले तोकेका इजलास बहिष्कार गरेका छन्। प्रधान न्यायाधीश र न्यायाधीशको विवादका कारण 2 दिनदेखि सर्वोच्च अदालतबाट मुद्दाको सुनवाई रोकिएको छ। संविधानविद भीमार्जुन आचार्यले न्यायालयलाई थप क्षति हुन नदिन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिनुपर्ने बताउनु भएको छ। मंगलबार नेपाल पत्रकार महासंघले समसामयिक विषयमा आयोजना गरेको छलफल कार्यक्रममा बोल्दै उहाँले प्रधान न्यायाधीश जबरालाई सुध्रिनका लागि पटक पटक मौका दिँदा पनि नसुध्रिएको बताउनुभयो। न्यायालयमा हुने क्षति नियन्त्रणका लागि प्रधान न्यायाधीशले मार्ग प्रशस्त गर्नुपर्ने उहाँको सुझाव छ। स्वयं सर्वोच्च अदालतले गठन गरेको उच्च स्तरीय छानबिन समितिले लिखित रूपमै भन्यो कि न्यायालयमा भ्रष्टाचार छ। न्यायालयमा भ्रष्टाचार मात्रै भनेन, उसले स्वयं कतिपय न्यायाधीशहरू नै भ्रष्टाचारमा संलग्न छन् भनेर चाहिँ न्यायालयले आफैले गठन गरेको समितिले दिएको प्रतिवेदनमा चाहिँ उल्लेख छ। अनि अब त्यो चिजको लागि नेतृत्व जिम्मेवार हुँदैन, उसले केही पनि गर्नु पर्दैन भन्ने तर्क चाहिँ गर्न सकिँदैन। होइन, हामीले वास्तवमा उहाँलाई चाहिँ सम्पूर्ण मौका दिएको हो, तर त्यो सुध्रिने चान्सहरू त्यहाँ नदेखिसकेपछि मलाई लाग्छ नेपाली जनताले, तपाईँ हामीले मिडियाले राजीनामा भनेको 1-2 दिन मात्र यता हो जस्तो लाग्छ मलाई चाहिँ। मैले पनि आज अब बिचौलियाहरू तयार छ, ऊ गएर ल यसले यति पैसा दिएको छ, त्योभन्दा तैँले बढी दिन्छ दिनुहोस्, ल हेर्नुहोस् अब बढी बढाऊ, त्यो ठाउँमा पुऱ्याएको हुनाले हेर्नुहोस् होइन, सिनियर न्यायाधीशहरूलाई बाइपास गर्ने है, पेशी व्यवस्थापनमा पेशी तोक्ने कुरोमै सबभन्दा गडबड भएको छ। अझ दामोदरजीको पालामा त के भयो भने साप्ताहिक पेशी भनेको 1 हप्तालाई निकालिन्छ कि, अनि त्यो 1 हप्ता चाहिँ कुन मुद्दा कति नम्बरमा पर्छ भनेर भन्छ। उहाँले त दिनदिनै निकाल्नु भयो, किनभने कुन मुद्दालाई अगाडि पार्ने फैसला गर्ने भन्नलाई त पहिल्यै साप्ताहिक निकालिदिएपछि सिद्धिन्छ। अनि शुक्रबारको मुद्दो बिहिबार निकाल्ने, बिहिबारको मुद्दो बुधबार निकाल्ने, त्यसरी साप्ताहिक निकाल्नु भयो होइन, त्यसरी गर्नु मिल्न सक्छ। मैले के देखेँ भने प्रधान न्यायाधीशले अहिले दलको भूमिकामा जानुभयो, दलको नेताको भूमिकामा जानुभयो उहाँ। मेरो कुरो है, मैले टिभीमा पनि बोलेको छु, किन होला, तर उसले त आफ्नो जब गराएको थियो नि, यहाँ कहाँ रिले भयो, कहाँनिर रिले भयो होला। हिस्टोरिकली तपाईँहरूले खोज्दै जानुभयो भने धेरै उसमा रिले होला, तर एउटा कुराको विवाद उठ्यो, त्यो कुराको अन्त्य भयो, त्यसपछि
जन्मेको विवादको रेस्पोन्स त उसले आफै लिनुपर्छ होला। बिराला पनि त्यत्तिकै छन् के त्यो डरलाग्दो है, झ्याम्की झ्याम हानेका छन्। अब फैसलाको विरोध गर्न नमिल्ने भन्नुभएको छ होइन, यहाँहरूले नि फैसला त्यस्तो छ ताल होइन। यो एउटा फैसला भनिरहेको छैन कि समग्रतामै सिधै लेनदेन त्यो गाईले राडी के गाई के अरे होइन, यस्ता यस्ता आउँछन् नि होइन राडी। कार्यक्रममा विभिन्न वक्ताले न्यायालयको विवाद अविलम्ब समाधान हुनुपर्नेमा जोड दिनुभएको थियो। उहाँहरूले न्यायालयमा विवाद देख्नु गम्भीर विषय भएको र त्यसलाई तत्काल समाधान गर्नुपर्नेमा जोड दिएका थिए। नेकपा माओवादी केन्द्रका तथा राष्ट्रिय सभाका सदस्य रामनारायण बिरारीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग लगाउन सक्ने प्रशस्त आधार र कारण बनेको टिप्पणी गर्नुभएको छ। तर आफ्नो पार्टीले प्रधान न्यायाधीश विरुद्ध महाभियोग लगाउने बारे कुनै छलफल नै नगरेको उहाँको भनाइ छ। उहाँले महाभियोग नै लगाउने भए एमाले सहितको दलले निर्णय गर्नुपर्ने बताउनुभयो। मंगलबार राजधानीमा आयोजित साक्षात कार्यक्रममा बोल्दै उहाँले न्यायालयमा प्रधान न्यायाधीश र बाँकी न्यायाधीशहरू बीच द्वन्द्व चल्नु विडम्बनाको अवस्था भएको बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जबराले मंगलबार न्यायाधीशसँगको भेटमा आफू संविधान अनुसार नियुक्ति भएको र हटाउने भए पनि संवैधानिक प्रक्रिया अनुसार हटाऊ भनेको महाभियोग फेस गर्न तयार छु भनेको पनि उल्लेख गर्नुभयो। यसैगरी नेपाली कांग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईले आफ्नो पार्टीले प्रधान न्यायाधीश जबराको अहिलेसम्मको कांग्रेसले राजीनामा नमागेको प्रश्न पार्नुभयो। उहाँले हाम्रो बैठक पनि बसेको छैन, पार्टीमा महाभियोगको बारेमा छलफल नै नभएको बताउनुभयो। त्यो 11 जनाको समितिले छानबिन गर्छ। अघि भन्नुभयो नि प्रधान न्यायाधीशले छानबिन गर्नु भने हो, छानबिन गर्छ। अनि त्यो छानबिनबाट प्रमाणित भएको देखिएमा त्यो 11 जनाको समितिले संसदलाई सिफारिस गर्छ। त्यो सिफारिस भएपछि 1/4 सदस्य 25 जना सांसदहरूले प्रस्ताव, कम्तीमा 1/4 सदस्यले प्रस्ताव दर्ता हुन्छ। यसरी महाभियोगको संवैधानिक व्यवस्था छ। संविधान अनुसार नियुक्ति भएको, संविधान अनुसार जान्छु भन्ने कुरा हो भने यता जान्छ। राजीनामा दिनुहोस्, म किन भन्दिनँ भने यो राजनीतिक कुरा, राजीनामा दिनु भनेको कानुनी कुरा होइन, यो संवैधानिक कुरा होइन। महाभियोग लगाउने भनेको संवैधानिक कुरा हो, कानुनी कुरा हो, संसदको कुरा हो र हाम्रो संविधानले विशिष्ट व्यवस्था गरे। बमोजिमको संसदीय सुनवाईको व्यवस्था, महाभियोगको व्यवस्था संविधानको हाम्रो राम्रो व्यवस्था हो। त्यही व्यवस्थालाई परिमार्जन गरेर दलहरूले निर्णय गर्छन्। अहिले न्यायकर्मीहरू जागेका छन्, न्यायकर्मीहरू सहितका चाहिँ नि कानुन व्यवसायीहरू जागेका छन् र त्यसैमा जिन्दगी बिताएकाहरू जागेका छन् र यस्तो घटना नेपालमा आश्रममा भएको पनि थिएन। राजनीतिक दलहरू यो कुनै चाहिँ तपाईँको रमाइलोको विषय पनि होइन, वास्तवमा चाहिँ यो लगाइदिइहालौँ, केही समय चाहिँ निलम्बन गरिदिइहालौँ भन्ने विषय पनि होइन। तर चाहिँ त्यसले गर्दाखेरि अब यो बाटोमा अहिले नै प्रवेश गरिहाल्नुपर्छ भन्ने पनि मलाई चाहिँ लाग्दैन। हाम्रो पार्टीले पनि त्योसँग चाहिँ केही दृष्टिकोण आजसम्म निर्माण गरेका छैन। प्रधानमन्त्रीजीको चाहिँ सामान्य प्रधानमन्त्रीजीको व्यक्तिगत चाहिँ रियाक्सनको बारेमा त अहिले भर्खरै स्थितिले नै त्यो कुरालाई चाहिँ होइन, अहिले प्रधानमन्त्रीजी स्वयं पार्टी सभापतिले नै त्यो रियाक्सन गरि बाहिर उहाँले दिइसकेपछि हामीले बुझ्नु पर्यो। अहिले टाइममा ठाउँमा चाहिँ काङ्ग्रेस पार्टी पुगेको छैन। एमालेको नेतृत्वमा रहेको सरकारलाई गिराउने, राष्ट्रपतिलाई महाभियोग लगाउने, राष्ट्रपति फल्नालाई बनाउने, प्रधानमन्त्री फल्ना बन्ने, हटाउने भनेर 76 कार्तिक पहिलो हप्तादेखि चाहिँ जुन अभियान सुरु गर्नुभयो र त्यो क्रमशः 2077 साल जेठ 31 गते जब चाहिँ चुतिया नक्सा लिम्पिया धुरा सम्मेलनको नक्सा पास हो सर्वसम्मतिबाट, तत्कालीन प्रधानमन्त्रीले सबै राजनीतिक दलका सिनियर नेता मात्र होइन, दोस्रो तेस्रो लेयरका नेतासँग सल्लाह गरेर सर्वसम्मति पास भयो। त्यसपछिको 28 बैठकमा चाहिँ आजै प्रधानमन्त्री र पार्टी अध्यक्ष हट्नुपर्छ भनेर चाहिँ अब गभर्नर मचाउनेहरू अहिले यो 5 दलीय गठबन्धनको 2 जना नेता त्यही हुनुहुन्थ्यो, प्रचण्डजी, त्यसपछि गएर माला नेपालजी। भन्दाखेरि चाहिँ यो परिस्थितिको सिर्जनाकार गठबन्धन सरकार र गठबन्धनमा लागेकाहरू हुन्, जो सरकारमा सामेल नभएको भए पनि यो अपराधमा एउटा हिस्सेदार त त्यहाँ 5 दल भनेर भन्ने गर्नुभएको छ, 5 दलका दोषी छन्। त्यसले गर्दा उहाँले
यो परिस्थिति सिर्जना गर्नुभयो। मभन्दा पहिले बोल्ने मेरा मित्र होइन भट्टराईजीले जुन भन्नुभयो यो चाहिँ सिस्टमै म्याट्रिक छ होइन। अब यो न्यायपालिकाले पुनः लानुपर्छ, नयाँ ढङ्गले लानुपर्छ भनेर जुन भन्नुभयो मलाई दुःख लाग्यो। न्यायालयको झगडा छताछुल्लो हुनु हुँदैन, बरु न्यायालयको पुनर्संरचना गर्नुपर्ने उहाँले जोड दिनुभयो। न्यायालयको पुनर्संरचनाको कुरा उठाउनुको कारण भने प्रधान न्यायाधीशले मात्र नभएर बरु सबै न्यायाधीशले राजीनामा दिनुपर्ने रहेको तर्फ संकेत गर्नुभयो। नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी रमेश खरेलले नेपालका लागि पूर्व राजदूत रञ्जित रेको पुस्तक काठमाडौँ डेलेमा रिसेन्टिङ इन्डिया नेपाल टाइजमा लेखिएकामा नेपालको सार्वभौम सत्तामाथि प्रहार गरिएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित पूर्व सुरक्षाकर्मी परिषद नेपालको पत्रकार सम्मेलनमा खरेलले नेपालका लागि पूर्व राजदूत रञ्जित रेको पुस्तकमा नेपालको सार्वभौमिकतामाथि प्रहार गरिएको बताउनुभयो। उहाँले रञ्जित रेको पुस्तकमा नेपाललाई भुटान बनाउने उद्धृत गरिएको भन्दै यसको शान्तिपूर्ण विरोध गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले काठमाडौँ दुविधामा छ भन्ने शीर्षक राखेर पुस्तक प्रकाशन गर्दा समेत सरकार मौन रहेको भन्दै खेद प्रकट गर्नुभयो। कार्यक्रममा नेपाली सेनाका पूर्व सहायक रथी डाक्टर प्रेम सिंह बस्नेतले नेपाललाई भुटान बनाउनु पर्छ भन्ने कुरा पुस्तकमा लेखिएको भन्दै नेपालीहरूले पुस्तक जलाउनु पर्ने बताउनुभयो। उहाँले नेपालका लागि यो भन्दा ठूलो अपमान अरू हुनै नहुने भन्दै उहाँले नेपालीहरू अब वीर गोर्खाली भएर जाग्नुपर्ने बेला आएको बताउनुभयो। भ्रष्टाचारी कुशासनमा व्याप्त शासकहरूलाई तपाईँ हामीले फेरि चुनेर फेरि त्यो ठाउँमा पुर्यायो भने हामीले आँखामा आँखा जुधाएर भारत मित्र राष्ट्र भारत मात्र होइन मित्र राष्ट्र चाइना अरू वाइडर वर्ल्डसँग हामीले कुरा गर्न सक्दैनौँ। त्यसै कारणले यसको हामी शान्तिपूर्वक हामीले यसको विरोध गर्नुपर्दछ। मैले देखेको छु काउन्टर पार्ट मिटिङ्सहरूमा मैले गरेको छु, इन्डिया नेपाल रिलेसनसिपमा मैले बोलेको छु, इन्डिया चाइना रिलेसनसिपमा म सहभागी छु। हाम्रा पोलिटिकल लिडरहरू इन्लाइटेड नै छैनन्, जानकारी नै छैन, अनेस्ट नै छैन। पुगेको छ तपाईको त्यही खालसाहरूले पुगेको छ। नेपाललाई किन त्यहाँ हुल्न चाहनुहुन्छ, फेरि किन अर्को फ्रन्ट खोल्न चाहनुहुन्छ तपाईँ इन्डियनहरू? के सोच्नु भएको छ? तपाईँहरू जस्तो भुसको थैला हौँ हामी गोर्खाली, हामी मधेस पहाड हिमालका तपाईँहरूको जस्तो भुसको थैला होइनौँ हामीहरू। यो यस्ता तपाईँका दिवा सपना नसोच्नु होला। तपाईँहरू फुल्नुहोस्, फल्नुहोस्, फक्रनुहोस्, हामीलाई पनि स्वतन्त्र रूपले फुल्न फक्न दिनुहोस्। र मैले भने अन्तमा फेरि पनि मसँग टाइम धेरै छैन, नेपाल सरकार, गृह मन्त्रालय, रक्षा मन्त्रालय, सुरक्षा कर्मी, तपाईँका प्रमुखहरू, ठुला फुलेधारीहरू, तपाईँको देशको एउटा राजदूतले के यस्तो किताब गएर दिल्लीमा गएर के लन्च गर्न सक्थ्यो होला? के पाकिस्तानमा गएर सक्थ्यो होला? के वासिङटन डिसीमा गएर सक्थ्यो होला? तपाईँहरू विचार गर्नुहोस्। तपाईँहरू जस्तो नामर्दहरू। उहाँले नेपाललाई भुटान बनाउन भारतको अधीनमा राख्ने कुरा रञ्जित रे र भारतीयहरूको दिवा सपना भएको उल्लेख गर्दै उहाँले सरकारमा सहभागी र नेपालको मूलधारमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले किताबको अन्तर्क्रिया कार्यक्रममा सहभागी बन्नु नेपालको अपमान भएको बताउनुभयो। बागलुङ घोडाबाद सडक कालोपत्रका लागि वर्षौं अगाडिदेखि निर्माण कम्पनीसँग सम्झौता गरे पनि अहिलेसम्म कुनै प्रगति हुन सकेको छैन। समय समयमा स्थानीय र सरकारवालाको दबावका कारण ठेकेदार कम्पनीले काम गरे जस्तो गरे पनि सडकको अवस्था पुरानै छ। जिल्लाको बागलुङ, डोरपाटन, गलकोट नगरपालिका र निसी खोला, तामान खोला, बाडीगाड, तारा खोला गाउँपालिकामा हजारौं नागरिक र लोकमार्ग हुँदै रोल्पा रुकुमका नागरिक समेत दैनिक यात्रा गर्ने गर्छन्। दैनिक संयोगको गाडीमा यात्रा गर्ने यात्रु समेत धुलो र हिलो आजित बनेका छन्। यस खण्डको उपल्लो चौरदेखि
घोडा बाँधेसम्मको 28 किलोमिटर सडक मध्ये 3 किलोमिटर भने केही समय अगाडि कालोपत्र भइसकेको छ। अब 25 किलोमिटर सडक कालोपत्र गर्न बाँकी रहेको छ। यस खण्डमा पर्ने सयौं नागरिकले वर्षौंदेखि कालोपत्रका लागि आवाज उठाए पनि उनीहरूको गुनासो सुनवाई हुन सकेको छैन। बागलुङ नगरपालिका वार्ड नम्बर 3 खरहरेका लाल बहादुर खत्रीको सडक अव्यवस्थित सडकका कारण लोकमार्ग आसपासका नागरिकहरूले शास्ति खेप्नु परेको बताउनुहुन्छ। अब घरमा खाना खाने बेला चाहिँ भित्र चाहिँ धुलो गएको छ, कि बर्खामा हिलो गएको छ। हामीलाई धेरै धेरै दुःख भएको छ। हामी अब कराउने ठाउँ पनि धेरै ठाउँ कराइयो। अहिलेसम्म यो बाटो चाहिँ पिच भइदिए अब हामीलाई कति सुविधा हुन्थ्यो। धेरै धेरै नोक्सान गर्यो, हामीलाई धेरै धेरै दुःख पाइएको छ। हाम्रो जग्गा मासेर होइन हामीले बाटो होला, हामीलाई सुविधा होला भनेर दिइसकेसम्म अहिलेसम्म हामीलाई सुविधा केही छैन। एउटा बाटो पिच नहुँदाखेरि नगर बस चले छैनन्। हामीले माथिबाट आउने खालि एउटा सिट पाए मात्र गाडी पाइन्छ, नभए गाडी पाइन्न। अनि अब हामीलाई माथिबाट सिट लिएर त कोही पनि आउन्न, माथिको नहालेसम्म नगर बस बाटाले गर्दा चले छैनन्। अब यति पिच भइदिए हामीलाई नगर बस चल्थ्यो। हामीलाई बर्खा शास्ति भइन्छ, हिउँदा धुलाले खाइन्छ, बर्खा हिलाले खाइन्छ। अर्का स्थानीय कमला कार्कीले सडकले स्थानीयलाई सुविधाभन्दा बढी समस्या थपिदिएको बताउनुभयो। कार्कीले सबैलाई सुविधा हुने हिसाबले घर जग्गा मासेर सडक निर्माण गर्न दिएको, तर अहिले आफू निकै ठूलो समस्यामा परेको बताउनुभयो। जिल्लाकै लाइफलाइनका रूपमा रहेको सडकको यस्तो हालतले सरकारवाला निकायलाई कुनै कुरीकुरी गरिरहेको छ। बागलुङ जिल्लामा पछिल्लो समयमा ढुङ्गे घरको चलन हराउँदै गएको छ। भूकम्पबाट भत्किएको घरहरू पुनर्निर्माण हुने क्रममा ढुङ्गाको प्रयोगमा जस्तापाता प्रयोग गर्न थालेपछि ढुङ्गे घरको चलन हराउन थालेको हो। ढुङ्गे घरले घर छाउँदा भूकम्प प्रतिरोधात्मक नबन्ने र टिनले छाउँदा छानो हलुका घरमा क्षति कम हुने प्राविधिकहरूको सिफारिस गर्न थालेपछि घरहरूमा पनि धमाधम जस्तापाता प्रयोग भइरहेको छ। ग्रामीण भेगमा जस्ताको प्रयोग बढेसँगै ढुङ्गाको व्यवसाय पनि घटेको ढुङ्गा व्यापारी दुर्गा बहादुर छेत्रीले बताउनुभयो। ख्यानिकबाट खरिद गरी ल्याइएका हातको 125 रुपियाँको दरले ढुङ्गा बिक्री गर्ने गरिए पनि हाल ढुङ्गा बिक्री हुन छाडेको छ। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको पहिलो त्रैमासिकमै करिब 1.5 खर्ब बराबरको स्वदेशी तथा विदेशी लगानी प्रस्ताव आएको छ। उद्योग विभागले हालै सार्वजनिक गरेको त्रैमासिक विवरण अनुसार 3 महिनाको अवधिमा 1 खर्ब 46 अर्ब बराबरको लगानीका स्वदेशी तथा विदेशी उद्योग दर्ता भएको हो। आर्थिक वर्ष 78-79 को असोज मसान्तसम्ममा 1 खर्ब 22 अर्ब बराबरको लगानीमा स्वदेशी 87 उद्योग दर्ता भएका छन्, जसमा 26 वटा ठूला, 34 वटा मझौला र 27 वटा साना उद्योग दर्ता भएको तथ्याङ्कले देखाउँछ। सोही अवधिमा 24 अर्ब बराबरको 107 वटा विदेशी उद्योग दर्ता भएका छन्। दर्ता भएका उद्योग र लगानीको अवस्था हेर्दा पछिल्लो वर्षहरूमा उद्योग दर्ताको संख्यामा कमी आएको देखिन्छ भने विदेशी लगानी प्रतिबद्धतामा केही मात्रामा वृद्धि भएको तथ्याङ्कले पुष्टि गर्दछ। आर्थिक वर्ष 74-75 को पहिलो 3 महिनामा 139 उद्योग दर्ता भएका थिए। त्यति बेला 73 अर्ब 67 करोड 50 लाख रुपियाँ लगानी प्रतिबद्धता आएको थियो। चालू आर्थिक वर्ष 78-79 को साउन असोजसम्म भने 87 उद्योग दर्ता भएको र तिनमा 1 खर्ब 22 अर्ब 18 करोड 20 लाख रुपियाँ रकम लगानी प्रतिबद्धता आएको विभागको तथ्याङ्क छ। आर्थिक वर्ष 75-76 मा 175 उद्योगमा 68 अर्ब 35 करोड 80 लाख रुपियाँ लगानी प्रतिबद्धता आएको थियो। 76-77 मा 83 उद्योगमा 52 अर्ब 24 करोड 20 लाख रुपियाँ लगानी प्रतिबद्धता आएको विभागको तथ्याङ्क छ। 77-78 को साउन असोजसम्म भने 59 उद्योग दर्ता भएका छन्। यसका लागि उद्योगीहरूले 62 अर्ब 37 करोड 10 लाख रुपियाँ लगानी प्रतिबद्धता जनाएका छन्। सरकारले लगानी मैत्री वातावरण बनाउँदै जाँदा लगानीको लागि प्रतिबद्धता आउने क्रम बढेको उद्योग विभागका अधिकारीहरू बताउँछन्। विभागका निर्देशक ज्ञानेन्द्र पराजुलीले कोभिड पछि सरकारले उद्योगहरूमा लगानी विस्तारका लागि खुक्लो नीति लिँदै त्यसको असर लगानी प्रतिबद्धतामा देखिएको हो। चालू आर्थिक वर्षको 3 महिनाको अवधिमा उद्योग दर्ता भई लगानी प्रस्ताव गरेका स्वदेशी तथा विदेशी परियोजनाहरूमा 15,329 जनालाई प्रत्यक्ष रोजगारी प्रदान गर्ने उल्लेख छ, जसमा स्वदेशी उद्योगले 8,134 जनालाई र विदेशी उद्योगले 7,195 जनालाई रोजगारी प्रदान गर्ने प्रतिबद्धता जनाएको छ। यसैगरी विभागका त्रैमासिकको प्रगति विवरण अनुसार 5 वटा डिजाइन र 910 वटा
ट्रेडमार्क दर्ता भएका छन्। साथै विभागले 14वटा प्रारम्भिक वातावरणीय परीक्षण 54 ट्रेडमार्कलाई मुद्दा कारबाही गरेको तथ्याङ्कले देखाउँछ। अब अन्तर्राष्ट्रिय समाचार। सुडानमा सैन्य कुको विरोधमा भएको प्रदर्शनका क्रममा सेनाले गोली चलाउँदा 7 जनाको ज्यान गएको छ। 140 जना भन्दा धेरै घाइते भएका छन्। केही प्रदर्शनकारीलाई सेनाले पक्राउ गरेको बीबीसीले जनाएको छ। हिजो प्रधानमन्त्री अब्दुल्ला अहमदोक सहितका केही मन्त्री र मन्त्री परिषदका एक सदस्यलाई पनि सेनाले हिरासतमा लिएपछि सुडानमा विरोध प्रदर्शन भएको थियो। सुडानसँगै सैन्य कुको विश्वभर निन्दा भएको छ। अमेरिकाले $700 मिलियन बराबरको सहयोग समेत रोकेको छ। यसैबीच सुडानमा सेनाले सरकार विघटन गर्दै संकटकाल घोषणा गरेको छ। सेनाले 2023 को जुलाईमा चुनाव गर्ने पनि घोषणा गरेको छ। प्रधानमन्त्रीको कार्यालयले भने सेनाको निर्णय विरुद्ध सडकमा आउन आह्वान गरेको छ। सुडानमा शासक ओमार अल वसिरलाई 2 वर्षअघि सत्ताच्युत गरी संक्रमणकालीन सरकार गठन गरेपछि सैनिक र नेताहरूबीच मतभेद थियो। नाइजेरियाको एक अवैध तेल प्रशोधन केन्द्रमा विस्फोटक हुँदा कम्तीमा 25 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। नाइजेरियाको रिसिभर राज्यमा रहेको अवैध तेल प्रशोधन केन्द्रमा विस्फोटपछि आगलागी भएको हो। मृत्यु हुनेमा केही अल्पसंख्यक समुदायका मानिसहरू रहेको स्थानीयले जानकारी दिएका छन्। प्रहरीले घटना भएको पुष्टि गरे पनि अहिलेसम्म कति मानिसको मृत्यु भएको हो भन्ने नखुलेको बताइएको छ। नाइजेरियामा अवैध तेल प्रशोधन केन्द्र सामान्य मानिन्छन्। स्थानीयहरूले पाइपलाइनबाट तेल चोरी गरेर प्रशोधन गरेर बिक्री गर्छन्। कच्चा तेललाई उनीहरूले ड्रममा राखेर तताएर इन्धन निकाल्ने गर्दै आएका छन्। यसरी तेल प्रशोधन गर्नु निकै जोखिमपूर्ण मानिन्छ। नाइजेरिया अफ्रिकाको सबैभन्दा ठूलो तेल निर्यातकर्ता मुलुक हो। उसले औसतमा दैनिक 2 लाख ब्यारेल तेल निर्यात गर्दै आएको छ। यसको करिब 10% तेल पाइपलाइन फुटाएर चोरी हुँदै आएको छ, जसकारणले तेल चोरी हुने क्षेत्रमा प्रदूषण पनि ठूलो मात्रामा फैलिएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।